हुन त अहिले देशको राजनीतिक अवस्था त्यति सहज छैन हामी देखिरहेका छौँ सरकारमा मन्त्रीहरू थपिने कुरा सरकार ढल्छ कि अर्को आउने कि भन्ने कुरा यो बेलामा मलाई लाग्छ देशका राजनीतिक पार्टीहरू राज्य नागरिकको स्वास्थ्यप्रति नागरिकको जीवनप्रति उत्तरदायी हुनुपर्छ कोसिसहरू भएका छन् निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल IVF तर त्यसमा राज्यको पहलले मात्रै पुग्दैन राज्यको पहलकदमीको साथमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ नै त्यसको साथमा आम नागरिकहरूलाई अपिल गर्नुपर्नेछ र सबै सचेत नागरिकहरू सबै देशभक्तहरू समाजप्रति जनताप्रति उत्तरदायी सबै मानवहरूले मानव जातिको मतलब सबै नेपालीहरूले यस्तो बेलामा आफ्नो सकारात्मक भूमिकालाई अगाडि बढाउनु पर्छ र त्यसमा राज्यको पनि अपिलकारी दायित्व हुन्छ जस्तो लाग्छ तर नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा निराशा छाएको छ राजनीतिक पार्टीहरूप्रति सरकारप्रति अहिलेको राजनीतिक व्यवस्थाप्रति मानिसहरू सन्तुष्ट छैनन् त्यसकारणले हाम्रो पार्टीले प्रगतिशील सरकार जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद मार्फत नागरिकमा छाएको यो निराशालाई हल गर्ने र एकपटक नेपाली जनताले आफ्नो शासन व्यवस्था आफैले आफ्नो अभिमत या आफ्नो जनमत प्रयोग गरेर छिनोफानो गर्ने यो व्यवस्था अथवा यो खालको वातावरण राज्यले बनाउनुपर्छ भनेर हाम्रो पार्टीले अपिल पनि गरेको छ तर दुर्भाग्य हाम्रा जो तीन बुधे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ छुट्नु भएको छैन हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो तीन बुधामा आफूलाई जसरी प्रस्तुत गरेको थियो त्यसमा हाम्रो पार्टी इमान्दारै छ क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ तर राज्यले आफ्नो भूमिकालाई जसरी इमान्दारतापूर्वक क्रियान्वयन गर्नुपर्थ्यो या राजनीतिक सहमतिको तीन बुधे सहमतिलाई कार्यान्वयनमा राज्यले जो तदारुकता प्रदर्शन गर्नुपर्थ्यो त्यो प्रदर्शन नगरेकोमा अहिले नागरिकहरू दुःखी छन् राजनीतिक पार्टीहरू पनि सायद राजनीतिक कार्यकर्ताहरू पनि दुःखी छन् यो पाटोमा राज्यले आफूलाई समयमा इमान्दारतापूर्वक सजगतापूर्वक उभ्याओस् .